नमस्कार। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योति सिंह ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, घरमा कछुवा छ भाग्य खुल्यो। पक्कै पनि कछुवा एउटा मानव जीवनको लागि महत्त्वपूर्ण वस्तु मानिन्छ। घरमा यदि हामीले कछुवा राख्यौँ भने, कछुवाको प्रतिमालाई मात्रै हामीले घरमा सजाउन सक्यौँ भने तपाईँ हाम्रो घरमा सुख, शान्ति र समृद्धि प्राप्त रहन्छ। तपाईँ हाम्रो कार्यमा सफलता प्राप्त गर्न सकिन्छ। वास्तुशास्त्र अनुसार कछुवाको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। धर्मशास्त्र अनुसार कछुवाको धेरै महत्त्वपूर्ण भूमिका रहन्छ। चिनिया वास्तुशास्त्रमा पनि कछुवाको धेरै प्रयोग गरेको पाइन्छ। त्यसकारण हाम्रो नेपाली वास्तुशास्त्र अनुसार पनि कछुवाको धेरै महत्त्व छ र धर्मशास्त्र अनुसार पनि कछुवाको धेरै महत्त्वपूर्ण भूमिका रहनेछ। आदरणीय दर्शकहरू, आज म तपाईँको माझमा यस्तो महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु कि घरमा कछुवा छ भने हाम्रो भाग्यमा उदय कसरी रहन्छ, हाम्रो घरमा सुख र शान्ति समृद्धि कसरी रहन्छ, कछुवा कसरी राख्ने, कुन ठाउँमा राख्ने, कुन दिशा फर्काएर हामीले कछुवालाई राख्ने, कछुवाका फाइदाको बारेमा कुन कुन ठाउँमा हामीले कछुवाहरू राख्दा सफलता प्राप्त गर्न सकिन्छ, विविध विषयवस्तुमा म आज चर्चा गर्नेछु। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 98 478 44 095 98 095 60 557 मा यहाँले फोन गर्न सक्नुहुन्छ। अब म ढिला नगरिकन यहाँहरूको माझमा कछुवाको बारेमा जानकारी दिन्छु। वास्तवमा नेपाली वास्तुशास्त्र अनुसार, चिनिया वास्तुशास्त्र अनुसार, हाम्रो हिन्दू धर्मशास्त्र अनुसार कछुवाको महत्त्वपूर्ण भूमिका रहने गर्छ। कछुवा घरमा राख्नुले मात्रै हामी विशेष गरेर आयु र आरोग्यको लागि चाहिँ सफलता प्राप्त गर्न सक्छौँ। कछुवा जसको घरमा छ त्यो घरमा आयु लामो बनाउनको लागि कछुवाको महत्त्वपूर्ण भूमिका रहन्छ। कछुवाको आयु लामो हुन्छ, त्यसकारण कछुवा आयुकारक मानिन्छ। घरमा कछुवा राख्नुहोस्, लामो आयु बनाउनुहोस्, यो महत्त्वपूर्ण कुरा हो। कसरी राख्ने, के राख्ने कुराहरू सबै आउँदैछ, नआत्तिकन हेर्ने अनि सुनिराख्ने प्रयास गर्नुहोला। त्यसै गरी हामी दैनिक जीवनमा असफलताहरू बढी प्राप्त गरिरहेका छौँ। हाम्रो अफिस कार्यालयहरू राम्रो चलिरहेको छैन, व्यापार व्यवसायहरू राम्रो चलिरहेको छैन, घरमा पनि धन सह राम्रो भइरहेको छैन, कुनै पनि बाधा अवरोधहरू बेला मौकामा आइरहन्छन् भने कार्य सफलता प्राप्तको लागि पनि कछुवाको हामी प्रयोग गर्न सक्छौँ। त्यसकारण एउटा कछुवा भन्ने चिज के हो भने स्थिरताको प्रतीक हो। अस्थिरलाई हटाएर स्थिर भनेको तपाईँको चाहिँ स्थायित्वको प्रतीकको रूपमा चाहिँ हामीले कछुवालाई लिन सकिन्छ। त्यसकारण घरमा कछुवा राख्नु भनेको स्थायित्वको प्रतिनिधित्व भयो, कार्य सफलताको प्रतिनिधित्व भयो र हाम्रो आयुको कारकको रूपमा रहन सक्ने भयो। त्यति मात्र नभएर कछुवा विशेष गरेर हामीले विभिन्न चिजहरूमा पाउँछौँ। जस्तै तामाको कछुवाहरू पनि पाउँछौँ, धातुको कछुवाहरू पनि पाउँछौँ। साँच्चीकै कछुवा पनि कसैहरूले घरमा पाल्नु भएको हुन्छ। त्यसकारण यहाँले चाहिँ सक्कली वास्तविक कछुवा नै पाउनुभयो भने त्यो कछुवा पनि यहाँले पाल्न सक्नुहुन्छ। यद्यपि यहाँले तामाको कछुवा, चाँदीको कछुवाहरू, धातुको कछुवा पनि तपाईँले घरमा सजाउन सक्नुहुन्छ, भित्र्याउन सक्नुहुन्छ। अब रह्यो घरमा राख्दा हामीले चाहिँ कछुवा राख्न बित्तिकै हामीले लाभ प्राप्त गर्छौँ। लाभ भन्न बित्तिकै हामीलाई अर्थ लाभ हुन्छ, कार्य लाभ हुन्छ, प्रगति लाभ हुन्छ। सबै कुरामा लाभ भनेको राम्रो है। हामीले केही न केही शुभ फल प्राप्त गर्न सक्छौँ यो कछुवा घरमा राखियो भने। त्यसैले हामी घर बनाउने बेला पनि कछुवाको चाहिँ प्रतिमाहरूलाई घडेरी शिला लगाउने ठाउँमा भनिन्छ। त्यसलाई जग राख्ने ठाउँमा हामीले शिला लगाउने बेला हामीले चाहिँ घडेरीमा पनि शिलामा के राख्छौँ, कछुवाहरू राख्छौँ। किनभने घरको आयु लामो होस्, दीर्घायु रहोस्, कार्य सफलता रहोस् भन्नको लागि हामीले चाहिँ हरेक जगहरूमा के गर्छौँ भन्दा
विशेष गरेर कछुवा राख्ने गर्छौँ। त्यसकारण यो सबैले घरको सिला लगाउँदा पनि कछुवा तपाईँले राख्न सक्नुहुन्छ। यो राम्रो हुन्छ, आरोग्यताको लागि राम्रो, वास्तुदोष निवारणको लागि राम्रो, कार्य सफलताको लागि राम्रो। यो महत्त्वपूर्ण विषयवस्तु तपाईँको माझमा जोडिरहेको छु। त्यति मात्र नभएर हामीले पूजा कक्षमा पनि कछुवालाई राख्न सक्छौँ। जहाँ हामी दैनिक पूजा गरिरहेका छौँ र त्यो ठाउँमा पूजा कक्षमा पनि हामीले कछुवालाई राख्न सक्छौँ। पूजा कक्षमा कछुवालाई राखेर हामीले पूजा गर्नाले धन प्राप्त रहन्छ, लक्ष्मीको कृपा प्राप्त रहन्छ भन्ने एउटा धार्मिक जनविश्वास रहेको छ। त्यति मात्र नभएर हामीले घर बाहिर हामीले कार्यालयमा पनि राख्न सक्छौँ। कार्यालयमा तपाईँले उत्तर दिशामा कछुवालाई राख्न सक्नुहुन्छ र यसको मुख कार्यालयभित्र पर्ने गरी, बाहिर पर्ने गरी होइन, कार्यालयभित्र पर्ने गरी हामीले कार्यालयमा पनि कछुवा राख्न सक्छौँ। यसले पनि शुभ फल दिन्छ र कछुवाले अफिसहरू सञ्चालनको लागि सकारात्मक किसिमको ऊर्जा दिन्छ। त्यसकारण तपाईँको आफ्नो अफिस कार्यालयहरूमा पनि राख्न सक्नुहुन्छ। त्यसै गरी कछुवा घरमा उत्तर दिशामा राख्न सक्नुहुन्छ। उत्तर दिशामा तपाईँले कछुवा घरमा राख्नुहोला र उत्तर दिशामा कछुवा घरमा राख्दाखेरि कछुवाको मुख घरभित्र पर्ने गरी राख्नुपर्छ। कछुवाको मुख यानि कि घर बाहिरतिर हुने गरी नराख्नुहोला। कछुवा घरभित्रै पस्न लागेको छ भन्ने हिसाब सम्झिएर कछुवाको मुख घरभित्र हुने गरी राख्नुभयो भने शुभ फल प्राप्त गर्न सकिन्छ। कछुवाले तपाईँ हाम्रो घरमा शुभ परिणामहरू दिन सक्ने अवस्था रहन्छ। त्यसै गरी अर्को महत्त्वपूर्ण कुरा के छ भने हामीले घरमा कतिवटा कछुवा राख्ने भन्ने कुरा तपाईँहरूको जिज्ञासा रहन सक्छ। हामीले घरमा कछुवा कति राख्ने भने एउटा कछुवा राख्ने। घरमा हामीले एउटा कछुवा राख्न सक्छौँ। हामीले विशेष गरेर एउटा कछुवा राख्नु राम्रो मानिन्छ र जोडी कछुवा नराख्नु पनि भनेर भनिएको छ कहीँ कतै। यहाँले एउटा कछुवा राख्नुहोस्, शुभ फल प्राप्त गर्न सकिन्छ। त्यसै गरी एक वा एकभन्दा बढी कछुवा राख्नुभयो भने सँगै नराख्ने, टाढा टाढा पनि राख्न सकिन्छ भनेर भनिएको छ। अर्को भनिएको छ मूल ढोकाभित्र हामीले कछुवा राख्न सक्छौँ। घरको जहाँ मूल ढोका हुन्छ त्यो ठाउँमा पनि हामीले कछुवालाई सजाउन सक्छौँ। कछुवाको मुख घरभित्र पर्ने गरी हामीले सजाउन सक्छौँ। यसरी सजाइयो भने हामीले चाहिँ शुभ फल प्राप्त गर्न सक्छौँ भन्ने एउटा यो वास्तुशास्त्र अनुसार, धर्मशास्त्र अनुसार, वैज्ञानिक शास्त्र अनुसार यो महत्त्वपूर्ण मानिएको छ। त्यसै गरी धन, सुख र कार्य सफलताको लागि हामीले घरमा कछुवा राख्न सक्छौँ। धन, सुख, कार्य सफलताको लागि, विभिन्न किसिमका विघ्न बाधाहरूलाई रोकावट गर्नको लागि घरमा कछुवा राख्न सक्छौँ। त्यसैले कछुवा भन्ने चिज आफैमा सुख, शान्ति, समृद्धि र आरोग्यताको प्रतीक हो। धन अर्थ उपार्जनको प्रतीक हो, कार्य सफलताको प्रतीक हो। घरमा बिग्रिएको वास्तु दोषलाई नियन्त्रण गर्नको लागि महत्त्वपूर्ण सूचक रूपमा चाहिँ हामीले कछुवालाई लिन सक्छौँ। तपाईँको व्यापार व्यवसाय चलिरहेको छैन, पसलको घरमा तपाईँले चाहिँ कछुवाको प्रतिमा राख्न सक्नुहुन्छ। पसलमा कछुवा राख्न सक्नुहुन्छ। तपाईँले आफ्नो अफिसहरूमा कछुवा राख्न सक्नुहुन्छ। घरमा कछुवा राख्न सक्नुहुन्छ। कछुवा घर बनाउने बेला घरको सिलामा कछुवा राख्न सक्नुहुन्छ। कछुवालाई हामीले विभिन्न शुभ ठाउँहरूमा चाहिँ प्रयोग गर्न सक्छौँ। आदरणीय दर्शक एवं भक्तवृन्दहरू, आज हामीले कछुवाको बारेमा चर्चा गऱ्यौँ। यो जानकारी तपाईँलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 9847844095, 98095 60557 मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिष ठाकुर देवकोटाके चाहन्छु यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।